कस्तो नगाको पनि तिमलाई बहिनी ऐजा यति राम्रो चिटिको परेर कता गइजा होइन यो हैजा दाईसँग बाटामा भेट्न होस् भनेको फेरि भेट भयो के म एक्सन के रे मलाई भेटेपछि तिमीहरूको साइज बिग्रिन्छ रे तँलाई एक्सन के रे म हैजा बुढोलाई भेट्न साथै तिमीहरूको साइज बिग्रिने के कालो बिरालो हो म तँलाई हैजा कुन बाटो जान्ला खुरीको गइजा त्यस्तो होइन नि दाई सधैँ हैजा भनेर गाली गर्नुहुन्छ त्यही भएर नरमाइलो लाग्छ नि भन्न खोजे मात्रै हो त्यस्तो होइन नि दाई जहिले हैजा भनेर गाली गर्नुहुन्छ त्यही भएर नरमाइलो लाग्छ त्यही मात्रै भन्न खोजे हो दाई मैले मेरो थिएको बोल्दा एक्सन ए मैले मेरो थिएको बोल्न नपाउने फेरि भन्नुस् सरला चल ए मैले मेरो थिएको बोल्न नपाउने मेरो थिएको बोल्दा तिमीलाई नरमाइलो लाग्ने थिएको बोल्दा तिमीलाई नरमाइलो लाग्ने मलाई पनि त आफ्नो थिएको बोल्न नपाउँदा मलाई नरमाइलो लाग्छ नि तँलाई हैजा त जादिनुहोस् म आफै एउटा गइजा ती बसेर भन्ने अनि तपाईँ फर्केर सुन्ने भएन अननेचुरल देखियो उहाँ भने सर मैले यता हेर्नु अलिकति एडिटर सर अलिकति यहाँ लाइट देखिया छ ल देखियो उतापट्टि झार नि त ल तपाईँ उता पनि फर्केर हेर्नु ल यतिका खर्च लाएर खेतीपाती लाए यतिको खर्च लाएर खेतीपाती लाए फेरि असिना आएर त्यही पनि लगिदियो एक्लै के भटभटेर आएको हो यो यत्रो खर्च लगाएर अब असिना पानी आयो रोल एक्सन के गर्नु र हजुर अब खर्च लाएर खेतीपाती गरेका थिएँ पानी आयो असिना आयो लग्यो भनेर एक्लै बुरबर आएर बसेको तिम्रो मात्र होइन सबैको चाहिँ असिनाले चाहिँ नाश गरेका छ अब एक्लै भरभराउन थाल्यो भनेदेखि त सबै बौला भनिहाल्छन् नि एक्सन यसैलाई भन्छ दशा भने बाजा बजाएर आउँदैन बाबु अब यतिका किसानका हजुर यतिको बुझकी मान्छेले त यस्तो भन्नुहुन्छ अनि हामी किसानले चाहिँ कहाँ गएर मन बुझाउने राज्यले हेर्ला त मिलेन हजुर यतिको बुझकीले पनि यस्तो भन्नुहुन्छ अनि हामी किसानले चाहिँ कहाँ गएर मन बुझाउने अब किसानको यत्रो खेती भएको छ अब राज्यले त हेर्नु पर्यो नि राज्यले हेरोस् हेर्नु पर्ने भनेर त भन्यो बाबुले राज्यले पनि राज्य भएन एक्सन राज्यले हेर्नु पर्ने भनेर भन्दा भन्न त सजिलो भयो तर राज्य भन्दा जनता धनी छन् राज्यले नि के गरोस् एक्सन अब हजुरसँग त पैसा छ अब बाढीले लगे पनि पसिना लगे पनि किनेर खानु होला अब हामी जस्तो काम गरेर खाने अब सरी जस्तो अब हजुरसँग त पैसा छ अब पानी एक्सन अब हजुरसँग त पैसा छ अब पानी आए पनि असिना आए पनि किनेर खान सक्नुहुन्छ अब म जस्तो मान्छेले त अब एक्सन अब हजुरसँग त पैसा छ अब किनेर नि खान सक्नुहुन्छ के चाहिँ सर एक्सन अब हजुरसँग त पैसा छ असिनाले लगे पनि बारीले लगे पनि किनेर खान सक्नुहुन्छ अब मैले त काम गरेर खाने अब मसँग पैसा हुँदैन अब कहाँ गएर मैले के गरेर खाने त त्यही भएर असिनाले के तपाईँसँग त पैसा होला अब अन्नबाली किनेर खान सक्नुहुन्छ
असिना लगे पैरा लगे तर मैं तो खान सक कि कल हे लास्ट बाढ़ी आएपनी असिना आएपनी लगे हजूल तो किनेर खान सकू तर मस तो पैसा छेन मैं तो कि खान सक अनि यस्तो भर राज्यले नहेरे कसले हेर्ला त ल ल म यो कुरा चाहिँ नि ओडा भएर राख्दिउँ ल बाबा ल ल यो राज्यमा म कुरा राख्दिउँ ला यदि राज्यले हेरेन भने देखिन धेरै थोर सहयोग म गर्दिउँ ला ल ल बाबा अहिले यताबाट हिँड्नु पर्छ ला यो म तपाईले गयो के हेर्थ्यौ तिम्रो पाराले बिन्दास हो ए सर एक्शन बस फेरि बिर्सिन सर एक्शन के हेर्थ्यौ तिम्रो नाराले बिन्दास हो नेपाल माया गर्छ आफ्नै पाराले बा थ्याङ्क भान्जा जापान पठाएर आएन बाह्र तेह्र लाख उड्यो सुन्नु बिचारा भने जस्तो आइदिनु भयो आइदिनु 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 पाएन बुरेले यत्रो बारी खनेर आएको चिसो पानी लिएर एक गिलास घर खानु पर्यो एक्सन बुढी अहिले यो छैन क्या हो भएन देखियो बुढी अहिले यो भित्र छैन क्या हो अनि भक्त पनि सोल्छी के छ त ठीक जस ठीक एक्शन कता धैरा कता हिड़न नेपाल बनाउनु परेन नेपाल बनाउनु हिँड्दैन पक्कैले नेपाल बनाउन सहयोग गर्ने कि नगर्ने अनि नेपाल बनिरहेछन् अनि बनाउनलाई चाहिँ के सहयोग गर्नु पर्यो नि राम्रो नि बनाउन भनेर त हामी हिँडिरा अब बनाए भए हामीले यसरी हिँड्नु पर्छ सहयोग त गर्नु पर्यो गो नि बिग्रियो भन्ने त सर यस्तो छैन उहाँले पनि त अहिले यो निर मुनि एक्सन त्यही बनाउन भनेर त हामी हिँडिरह सहयोग त गर्नु पर्यो गो नि ए होइन त सोल्टी हो नि सोल्टी अब त्यही भएर त्यहाँभित्र हाल्नु पर्यो कति हाल्ने हो खामभित्र के हेरेर टल्न परेर खामभित्र चाहिँ किन हाल्नु परेन मैले अरूले देख्छन् फेरि घुस खाएको भन्लन् अहिलेको अब पुरा सिसी क्यामेराको जमाना छ जापातीबाट हाम्रो खिच्दैला अनि घुस खायो भन्ला अनि देशै पुरै मन्त्रीले त घुस खाएर देश चकिसके अनि मैले घुस खाएर खायो भने त भोलि लगेर हुन्छ त हो मामा घरमा अनि मन्त्रीलाई पो पावर भएर बच्छ हामीलाई त समय हाल्छ नि ल हाल्नु कति हाल्नु यसमा यो खामभित्र हाल्नु ए च्यादेला भन्ने डर भइसक्यो यो खामभित्र हाल्नु न के टल्नु पर्ने हेरेर ए तिमीहरूलाई सहित के को सहित यो भक्त पऱ्यो घरमा औधी सहित माग्नु आउने तिमीहरू सोल्टी यो पाराले भक्तपुरेलाई त स्ल्याट बनाउनु पर्छ के हो यस्तै पारा हो भने त स्ल्याटै पार्नु पर्छ दिए त राम्रै हुन्थ्यो नि सोल्टी जोडिन्छ भने जाउँ अनि हिजोदेखि बाँस बोक्या बोकै गरे देखेको छु किन के भयो है के हुनु नानी आपत विपद गर्ने मलाई मात्रै पर्छ अब यो घर लग्यो अस्तिको असिना पानीले अनि घर लगाएको यस्तो बनाउनु पर्यो असिना पानीले घर लगाँदैन के गर्नु नानी यो आपत विपद पनि मलाई मात्रै पर्दो रहेछ अस्तिको हावा हुरी असिना पानीले घर लग्यो फेरि बनाउनु त पर्यो नि बाँस बोकेर बोकेको थियो है नानी कसैले सुवाई गरेन हाम्रो समाजहरू यस्तै छन् बा अर्कोलाई हाम्रो समाज यस्तै छन् एउटालाई पर्दा अर्को हाँसिएर बसेका हुन्छ सहयोग गर्ने त ठिक छ रोक्नु पर्छ एक्सन
के गर्नु बा, हाम्रो समाज यस्तै छन्। एउटालाई पर्दा अर्को हाँसेर बस्या हुन्छ, सहयोग गरौँ भन्ने त भावनै छैन। यही समाज पनि तिमी हामीले बनाएको हो, समाजलाई मात्र दोष दिएर भएन नि त नानी। भन्नु त यही समाज पनि तिमी हामीले नै बनाएको हो, समाजलाई पनि दोष दिएर भएन नि। हामीबाट नि गल्ती भएको छ, मेरो गल्ती भएको छ कि भन्नु पऱ्यो क्या, छ त भन्नु न गल्ती के भनेर। भाइ अलिकति तर एक्सन, यही समाज पनि तिमी हामी मिलेर बनाएको हो नानी, समाजलाई पनि तिमी हामी नै मिलेर बनाएको हो बहिनी। अब नानीबाट आज चाहिँ नबिगारौ न, एक्सन, यो समाज पनि तिमी हामी नै मिलेर बनाएको हो नानी, समाजलाई नै दोष के दिने, तिमी हामीबाट पनि गल्ती छ कि। म यसो गाउँतिर पर गएर आएको थिएँ, एउटा दिदीसँग अलिकति पैसा मागेको थिएँ, त्यही भएर पैसा लिएर आएको बा। ल बा म जान्छु है। ल कति राम्रो गऱ्यौ नि, यता यता हेर्नु, यता रियाक्सन थोरै रियाक्सन। सोल्टी जम्मा छजनाले मात्रै सहयोग गरेछ नि यार, अरू त केही माफो मार्लान् जस्तो छैन। अब है के मिलेन के मिलेन, न तेरो अनुहार र मेरो अनुहार देखेर हो कि, जगल्टे भनेर नदिया हुन् कि के होला त यार। मलाई पनि त्यस्तै लाग्न थाल्यो। यस्तो पाराले चाहिँ भएन हेर सोल्टी, अब जो बाटोमा आउँछ त्यसलाई च्याप सुहाउने हो नि सोल्टी। ओ किलो देखाएन उचाल्न नानी, किलो धो त्यसरी होइन क्या, त्यसरी होइन हो, त्यसरी किलो भनेर कसरी चिन्ने त, तँ उता फर्काएपछि हो। के भयो भन न, एक्सन त्यत्रो थर्काएको देखेन, के भयो भन न, हो भाइ भने सुन न, तलबाट माथि उठ्यो किला, तलबाट तल झार, यसो तल झार, के भयो देखिन किलो भने थाहा हुनु पर्यो क्या मान्छेलाई, के भयो एक्सन, के भयो के हो, ल ल है त भाइ त जाने, उठेर जाने है दुइटा, उठेर ठ्याक्कै जाने है, एक्सन तिमीले मलाई सकेसम्म कोही भन, अब केही नभने त छोड्यो अहिले, एक्सन दिन्छस् कि जबरजस्ती गरौँ। नाक पनि उस्तो बनाउँछ जिग्री, एउटा केटी मान्छे देखेर जे पाइ त्यही बोल्ने, दिनी बेचे नत्र जबरजस्ती गर्छु, के कहाँ केटी मान्छे, ए सोल्टी पनि दिन्छुस् भने पैसा दे नत्र जबरजस्ती गर्छु भन्न, अब मैले पनि त्यही भने त भने, अब उसैले अर्कै सोचे होला, मिलेन नि खान्छ, सहयोग गर भनेर मागेको भए भइहाल्थ्यो नि, के जबरजस्ती मागिरहेको त, अब मैले पनि भन्न खोजेँ त्यही त भने, अब उसले उल्टो बुझ्थेँ म के गरौँ। सबको उचाल आफ्नै गाउँको चेलीबेटीलाई नदिस्या है, के किलो गाडो भन त, आफ्नै गाउँको केटीहरूलाई पनि नजिस्काऊ है, अहिले यही किलोले गाडिदिन्छु अनि थाहा पाउला। कस्तो राम्रो डाइलेक्ट बोलेछु, तर म चाहिँ भिर्न जानु पर्ने, बाँचेर के काम त राम्रो मरिहाल्छ,
एक्सन हिरो त पछि गाडाउला कि सहयोग चाहिँ कति गर्ने भन न किलो एउटै हो अब अरू कुरो हामीलाई थाहा छैन अब खुरुक त सहयोग गर यत्रा तिख्रेहरू भइसक्यो काम गरी खान सक्दैनौ गाउँलेहरूसँग काम गरेर नखाएर के को पैसा मागिरहेको यही किलोले हान्थ्यौ त्यो किलोले नहान न बरु सक्छौ भने मायाको किलोले हान न केटी देखेपछि मस्किन्छ क्या हाम्रो सोल्टी फेरि केटी देखेपछि मस्किन्छ क्या हाम्रो सोल्टी त कामै छैन हिँड्नु जाउँ सोल्टी बल्ल बल्ल पर्ला जस्तो भएको थियो ल हिँड त भन्दिनँ तिम्रो बुढालाई तिम्रो नाराले म आफै घर हुन्छ बुढा आएपछि म भनिदिन्छु तर मेरो कुरा त मान्नुहुन्न एकचोटि तपाईँ नै आएर भन्नु न भन्दिनँ म तिम्रो बुढालाई तिम्रो नाराले मेरो घर मिहिनेत गरेर आफै बनाउँछु आफ्नै पाराले एकैछिन एक्सन हेर नेपाल बुढा सबै कुरा गर यो पैसाको कुरा चाहिँ नगर हेर नेपाल बुढा सबै कुरा गर यो पैसाको कुरा चाहिँ नगर फेरि मैले जाने छु नि डराउँदिन तिम्रो पैसाको नाराले बिन्दास हो पैसा ल्याउँछु म आफ्नै पाराले धेरै होला नगर तर्से लाने फेरि मेरो पाठा हुरी बतास असिनाहरू लग्या छ अब यी लान्छ असिना हुरी बतासले भेलले लग्यो भने न मान्छेको घर बारी सबै असिना भेलले लगिसकेका छ तिमी चाहिँ घर जानु पर्दैन म आज यस्तै एक्टिङ आउने भन्नु न हावा हुरी मान्छेको घर हावा हुरी बतास असिना लग्या थाहा छैन तिमीलाई चाहिँ पासाको टेन्सन एक्सन तिमी चाहिँ पाठा जन्मिया कुरा गर्छौ सबैलाई त आज मान्छेको घर भेल आएर लैसक्यो असिना आएर लैसक्यो ऊ चाहिँ पाठाको कुरा गरिरहेछ मान्छेको घर बार सबै भेलै लैसक्यो तिमी दुईटा जन्मिया दुईटा पाठा जन्मिएको कुरा गर्छौ भन्नु न एक्सन मान्छेको घर बार भेल आएर लैसक्यो तिमी चाहिँ दुईटा पाठा जन्मिया कुरा गर्छौ शत्रुको पनि नहोस् चतुर नै हो छिमेकी छौ त कहिले चाहिँ छिमेकी छौ त एक्सन हेर नेपाल बुढा तिमी चतुर नै हो छिमेकी छौ त यो ऊ गर्नु टक्कर राख्नु तिमीले मलाई शत्रु ठान्यौ होइन डराउँदिन तिम्रो नाराले कसैको सहयोग चाहिँदैन भनेर जाने टक्क राखेर फाल्नु है त त्यहाँ मरेरै गइ फालिन्छ भने किन खाने त खानुस् खानुस् कालचे खाएको नि कालचे खाएको एकछिन प्लिज एक्सन डराउँदिन कसैको नाराले मेरो घर आफ्नै मिहिनेत गरेर बनाउँछु आफ्नै पाराले भएन झर्किनु एक्सन डराउँदिन तिम्रो नाराले मेरो घर म आफै मिहिनेत गरेर बनाउँछु आफ्नै पाराले च्याउ जाऊ तिमीलाई है जा मरेर गइ जा फुर्ती आउँदो रहेछ एक्सन फेरि मेरो साथ नचाहिँदो रहेछ
उनलाई यत्रो महँगो कागती हालेको हड्डे पनि फाल्नु पर्यो। फेरि आउनुहोस्। यत्रो महँगो कागती हालेको हड्डे पनि फाल्नु पर्यो मैले। तिमीले आइमे भनेर हेपे हो भन्न त। एक्सन। पाँच हजार ऋण माग्दा दिएको थिएनौ, ठिकै पर्यो नि। चढ्न तिमीलाई त, तिमीलाई त तपाईँ पनि के हो, तपाईँलाई त तपाईँ पनि के हो, तिमीलाई त भनेर चढ्न खोज त। एक्सन। भाँचिन्छ सरी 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 तलाई आइज मरेर गइज। यति सानो कुरो पनि बुढालाई सुनाउनु पर्छ त। एक्सन। जुठो पानी चिया हो कान्छी। एक्सन। जुठो चिया मेरो अनुहारमा फालेर अझ सरी सरी पनि भन्ने ठुलो कुरा गर्। जुठो चिया मेरो अनुहारमा फालेर अझ बढी बढी कुरा गर्ने पह तिमीलाई। मेरो बुढाइस त नभने त मलाई छोड्दै छोड्दैन तिमीलाई। छिमेकीको स्वाहानी ऐजा मरेरै गइजा। झडाउनी भइगयो। एक्सन। छिमेकीको स्वाहानी ऐजा मरेरै गइजा। अब झडा पनि भइगयो।